पश्चिम नेपालको गौरव भिजन टेलिभिजनमा नियमित बहसमूलक प्रस्तुति भिजन संवादको आजको अङ्कमा तपाईँलाई स्वागत छ। नमस्कार, म झलक गैरे। भिजन संवादमा आज हामी राजनीतिक चर्चा गर्दैछौँ, खास गरी स्वास्थ्य सेवामा लामो समयदेखि क्रियाशील एकजना व्यक्तित्वलाई राजनीतिक व्यक्तिको रूपमा हामी उभ्याउँदैछौँ। आज उहाँ हुनुहुन्छ डाक्टर सुरेश कनोडिया, नेपाली काङ्ग्रेसका नेताका रूपमा आज हामीसँग उहाँ आमन्त्रित हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। मैले परिचय क्रममा तपाईँलाई चाहिँ यहाँभन्दा अगाडि, किनभने तपाईँ डाक्टर, नेपालगञ्ज मेडिकल कलेजको प्रबन्ध निर्देशकका रूपमा तपाईँ जहाँ कहीँ पनि चर्चामा रहनुभयो, आज अलिक फरक महसुस भइरहेछ म आफैलाई पनि कि तपाईँलाई नेपाली काङ्ग्रेसको नेताका रूपमा म यहाँ स्टेजमा आमन्त्रित गरेको छु यहाँ हाम्रो कार्यक्रममा। मलाई त्यहीँबाट कुरा सुरु गर्न मन लाग्यो, किन यो फरक परिचयका साथ तपाईँ प्रस्तुत हुन खोज्दै हुनुहुन्छ अहिले सहरमा? यो राम्रो प्रश्न राख्नुभएको छ। के भने म 2040 सालदेखि 54 सालसम्म त प्रत्यक्ष सर्जन भएर भेरी अञ्चल अस्पतालमा काम गरेँ, त्यसपछि मेडिकल कलेजको स्थापनामा लागेँ, र चाहिने अहिले विगत 2 सालदेखि चाहिने राजनीतिक क्षेत्रमा नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा सक्रिय रूपले लागेको छु। र मलाई लाग्छ यो एउटा डाक्टरले आफ्नो जीवनमा कति 5,000-10,000 मान्छेको उपचार गर्छ भने राजनीति एउटा ठुलो प्लेटफर्म हो, जहाँ तपाईँले धेरै मान्छेको सेवा र समाजकै विकासको निम्ति, समाजको कल्याणको निम्ति धेरै काम गर्न सक्ने अवसर भएको प्लेटफर्म। यो कुरो त्यस कारण यो एउटा सेवाको ठुलो अवसर हो। मैले तपाईँलाई डाक्टर मैले अलिकति जोड्न चाहेँ, तपाईँ कन्टिन्यू गर्नुहुन्छ यसलाई। यो कुरा अहिले तपाईँलाई अनुभूत गर्नुभएको या पहिलेदेखि नै प्लान थियो? होइन, पहिला प्लान थिएन। पहिला हुन त 2040 सालदेखि नै एउटा प्रजातन्त्रप्रति आस्था भएको नाताले डाइरेक्टली इन्डाइरेक्टली प्रत्यक्ष रूपले सहयोग गर्थे। तर यो अब म डाक्टरी पेसा छोडिसकेको डाक्टरी र मेडिकल कलेज पनि इस्टाब्लिस्ड र अब मेरो एज पनि एउटा सर्टेन भइसकेको हुनाले यो अब अन्तिम समयमा केही एउटा राम्रो ठुलो कामहरू गरौँ र धेरै पार्टीका सक्रिय कार्यकर्ताहरू, अगुवा कार्यकर्ताहरू गाउँघरका ले ठुलो एक्सपेक्टेसन गरेछन् कि डाक्टर साहबले केही राम्रो गर्ला भन्ने एउटा भावना जगाएको हुनाले यसरी अगाडि बढेको। त्यसो भए तपाईँलाई कसैले या पार्टीले नेतृत्व कहीँबाट आश्वस्त पार्दैछ कि तपाईँ स्थानीय तहको कहीँ उम्मेदवारका रूपमा तपाईँ आफूलाई उभ्याउँदै हुनुहुन्छ? होइन, मलाई नेतृत्वबाट काहीँ त्यस्तो छैन, तर धेरैसो अगुवा कार्यकर्ताहरू, गाउँघरका कार्यकर्ताहरू, अझ विभिन्न बुद्धिजीवी सर्कलका मान्छेहरूको एउटा जुन लगाव देखेँ, विश्वास देखेँ म प्रति कि डाक्टर साहबले पक्कै पनि निष्पक्ष तरिकाले राम्रो केही गर्नुहुन्छ भन्ने विश्वास जुन व्यक्त गरे म प्रति त्यसले प्रभावित भएर अगाडि सरे। तर डाक्टर कनोडियालाई यहाँभन्दा अगाडि फाटाफुट्टा चर्चा गर्ने गरेको चाहिँ उहाँ अब सांसद हुनुहुन्छ, मन्त्री हुनुहोला, अलिक माथि राजधानी केन्द्रित पोलिटिक्स, नेसनल पोलिटिक्समा जोड्ने यता कता चर्चा हुन्थ्यो। तपाईँ स्थानीय तहमा जान खोज्दै हुनुहुन्छ? होइन, राजनीति सेवाको एउटा प्लेटफर्म हो, मैले त्यो रूपमा लिएको छु। त्यस कारण अब साथीहरूको त्यस्तो भावना देखा परेको हुनाले यो पनि एउटा ठुलो प्लेटफर्म हो, राष्ट्रिय लेभलमा मात्रै गर्न सकिन्छ भन्ने कुरो छैन कि। पहिला त आफ्नो घर, आफ्नो समाज बनाउनु पऱ्यो, आफू बसेको ठाउँ। फेरि म यहीँ 2040 सालदेखि सक्रिय रूपले काम गरिरहेको छु, त्यस कारण पहिला त आफ्नो नगरी बनाउनु पऱ्यो, आफ्नो ठाउँ बनाउनु पऱ्यो, त्यस कारण चाहिने सक्रिय भएको। के गर्दै हुन्छ हिजो आजको दिनचर्या सुनाउनु न तपाईँले। अब दिनचर्या त पार्टीको जहाँ जहाँ कार्यक्रम हुन्छ, साथीहरूको घर दैलो कार्यक्रम छ, मिटिङहरू हुन्छ, चाहिने पार्टी कार्यालयको उद्घाटन छ, ठाउँ ठाउँमा भेलाहरू हुन्छ, होइन, ती सबैमा समन्वय गर्ने काम, जाने, पार्टिसिपेट गर्ने यही एक्टिभिटी छ। तपाईँ 40-42 डिग्रीको यो घाममा, यो गर्मीमा
गाउँ दैलो घर दैलो भनेको छ, झन्डा बोकेको छ, हिँडेको छ, भाषण गरेको छ, यो यो फेरि पनि म कहाँ जोड्न खोजेको भने तपाईँको एक खालको दिनचर्या त एसीभन्दा बाहिर त सायदै होला। त ठिक भन्नुभयो तपाईँले। कस्तो भने यो मान्छेले लिने कुन रूपमा लिन्छ, मेरो करियरको सुरुवातमा पनि हामी गाउँ गाउँमा गएर बगैँचामा यो गर्मीको लुको मौसम बगैँचामा बसेर बिरामीहरू हेर्थ्यौँ बिदाको दिनमा, त्यसरी समाजसेवामा लागेको हौँ। र यो कम्फोर्ट त यस्तो छ कि जसरी तपाईँ लिनुहुन्छ आई इन्जोय द थिङ्स, त्यो गर्मीमा होस् जाडोमा होस् जस्तो सुकैमा भए पनि, त्यस कारण तपाईँ कसरी लिनुहुन्छ यो रूपमा हो कि भनेपछि राजनीति तपाईँको प्लान त होइन भन्नुभयो, पहिला देखिएको प्लान होइन होइन। त्यसो हो भने तपाईँको यो राजनीतिप्रतिको सक्रियताबाट खास गरी नयाँ पुस्ताले के बुझ्न सक्यो भने राजनीति भने बडा महत्त्वपूर्ण रहेछ, राजनीतिमा लाग्नु पर्दो रहेछ भन्ने कुरा जुन छ नि पढालेखाका अलिकति चाहिँ अलिकति एजुकेटेड वर्ग चाहिँ राजनीतिबाट त वितृष्णा भइरहेको अवस्था हो नि त अहिले त। होइन यो तपाईँले ठिक भन्नुभयो, पहिला म पनि सुन्ने गर्थेँ कि राजनीति डर्टी गेम, तर यसरी पछ्याउँदै गएर गयो भने राजनीति सुध्रिँदैन। त्यस कारण राम्रो योग्य पढे लेखे व्यक्तित्वहरू राजनीतिमा आउनुपर्छ, र यसको जे गरे जे भने पनि जसले जे भने पनि यसको ठुलो महत्त्व छ राज्य देशको विकासमा। त्यो चिज व्यक्तिले त्यो चिज तपाईँ जे भन्दै हुन्छ त्यो चिज चाहिँ राजनीतिक नेतृत्वबाट पब्लिक लेभलमा त्यो कन्सियस पुर्याउनु नसक्या हो या राजनीतिक कर्मीहरूको साँच्चीकै डर्टी गेमका कारणले यो अवस्था भएको हो। अरे त्यस्तो नभनौँ, आज देशमा जे जति आन्दोलनहरू भयो त्यसको नेतृत्व आखिर नेपाली नेताहरूले नै गरेका छन् होइन। यो अनफर्चुनेट पार्ट हो कि हाम्रो देशमा राजनीतिक स्थायित्व हुन सकेन। 55 वर्ष बित्यो राजतन्त्रसँग लड्दैमा, कहिले राजाले दिबक्स्यो कहिले लिबक्स्यो होइन। यी विभिन्न कारणले हामी कहाँ पोलिटिकल स्टेबिलिटी हुन सकेन, यो दुर्भाग्यपूर्ण पार्ट हो। छैन भने इन्डिया स्वतन्त्र भएको 1947 हामी 51 2007 धेरै डिफ्रेन्स छैन, तर आज विकासमा हामी र चाइना धेरै इन्डियासँग र चाइनासँग कम्पेयर गर्नु हामी धेरै पछाडि परिसकेको छौँ। अपार सम्भावना हुँदाहुँदै पनि हामी धेरै पछाडि पऱ्यो। यसको मूल कारण एउटा पोलिटिकल डिस्टेबिलिटी, राजतन्त्रको सङ्घको सङ्घर्ष 55 वर्ष जुन बित्यो त्यसमा, र नेतृत्वले भिजन दरो भिजन जस्तो गिरिजाउनु हुन्छ दृढ सङ्कल्प भिजन पनि चाहिन्छ। भिजनको साथमा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने सङ्कल्प चाहिन्छ, र त्यसपछि त वातावरण मिल्नुपर्छ। देशको आर्थिक विकासको निम्ति जापानमा पनि 6-6 महिनामा मन्त्रीमण्डल चेन्ज हुन्छ, तर पोलिटिकल त्यो देशको डेभलपमेन्ट प्रोसेस त एकनासले गइराखेको छ। त्यस कारण मेरो विनम्र अनुरोध छ राजनीतिक दलका सबै नेतृत्ववर्गसँग कि आफ्नो कुर्सीको निम्ति पदको निम्ति सत्तामा आउनेको निम्ति लडाइँ लड्दै गरौँ, तर विकासको रोडम्याप आर्थिक स्टेबिलिटीको रोडम्याप एउटा सबै यही 4-5 दल आउने हो आलोपालो गरी जो आए पनि, भनेपछि उहाँहरूको विज्ञहरू उहाँका अर्थविज्ञहरू बसेर एउटा रोडम्याप बनाऊ, जो सरकारमा आए पनि त्यो रोडम्यापमा हिँड्ने हामी दृढ सङ्कल्प गऱ्यौँ भने देश द्रुत गतिले अगाडि बढ्छ। त्यसरी कुरा गरेर त हामी यहाँनिर यो 7 सालदेखि यहाँसम्मको यात्रा राजनीतिक यात्राका दौरानमा कहीँ चुक्यौँ कि भनेर कुराको नोटिस गर्ने क्रममा तपाईँले यहाँनिर चुकियो भन्ने त्यस्तो केही इन्डिकेट गर्नुभएको छ? होइन, अब चुक्ने ठाउँ त धेरै होला होइन, यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो, म त्यति ठुलो विज्ञ पनि होइन, तर पक्कै पनि जनताको जुन आकाङ्क्षा छ त्यसले फलीभूत गर्न सकेन, यो कुरा त सबैले स्वीकार्नुपर्ने हो। अब कसरी हुन गयो त्यो सिचुएसनल हुनसक्छ, नेतृत्ववर्गको कमजोरीले हुनसक्छ, पक्कै पनि कहीँ न कहीँ त कमजोरी नेतृत्ववर्गबाट पनि भएकै हो। त्यसको प्रतिवाद जनस्तरबाट हुन सकेन कि? प्रतिवाद पनि म त भन्छु भएको हो, आन्दोलन नभए पनि 48 सालमा 51 सालमा सरकार जनताले अभिमत सही दिएको छ। 48 सालमा एकपल्ट नेपाली काङ्ग्रेसले अपार बहुमत दियो, त्यसै 51 सालमा खिचडी सरकार आयो होइन,
सत्तामा गएपछि अहम पाल्नु हुँदैन कसैले पनि र नेपाल जस्तो सानो देशमा हाम्रो पाँच सातवटा प्रमुख दलहरू छन् यदि केही वर्ष मिलेर सहकार गरेर अगाडि बढ्यो भने यो पब्लिकको सपना साकार हुन्छ तर यसरी हामी कुरा गरिरहँदा अब आज तपाईँ हामी कुरा गरिरहँदा पहिलो चरणको स्थानीय तहको निर्वाचन भव्यतापूर्वक सम्पन्न भएको छ सफल एकदमै तर तपाईँ दोस्रो चरणको निर्वाचनमा आशंका उत्तिकै छ भन्ने अवस्था छ कि छैन खास गरी मधेसी दलसँगको सरकारको वार्ता छलफल संशोधन संविधान संशोधनको सवाल अब नेपाली काङ्ग्रेस पार्टीले मधेसी मुस्लिम थारू जनजाति सबैका भावनालाई समेटेर अगाडि बढ्न चाहन्छ ताकि सबैले ओनरसिप फिल होस् त्यसको निम्ति प्रयास एकत्रित छ भने यो 20 वर्षदेखि चुनाव नभएर प्रत्येक नागरिक पीडित छ अभाव महसुस गरिरहेको छ स्थानीय स्तरको प्रशासनको संयन्त्रको त्यो भइदिँदाखेरि जनताले नै सहुलियत हुन्छ त्यस कारण त्यो आफ्नो हकाधिकारको लडाइँ आफ्नो ठाउँमा छ त्यो पनि जायज हो त्यसलाई कसरी अगाडि बढाउने भन्ने अब नेतृत्वहरूले सोच्ने कुरा हो तर अर्कोतिर जनताकै आवश्यकताको निम्ति स्थानीय सरकारको आवश्यकता छ त्यसले जनताको विकासको उनीहरूको सानो सानो कुराहरूको निम्ति जुन अप्ठ्याराहरू छन् धेरै हदसम्म समाधान हुन्छ त्यो कुरा जसरी जुन तपाईँ भन्दै हुनुहुन्छ त्यो कुरा खास गरी मधेस केन्द्रित दलहरूले यो कुराको बोध गर्नुभएको छ कि छैन होला तपाईँको सो व्यक्तिगत रूपमा कुराकानी हुँदा के महसुस गर्नुहुन्छ उहाँहरू या उहाँहरूको प्रतिक्रिया के हुन रहन्छ होइन मलाई लाग्छ सबैले यो कुरा बुझेको छन् बुझेका छन् तर आफ्नो जेको निम्ति एजेन्डा छ लडाइँ छ होइन त्यो छोडिदिनु पनि उनीहरू नमिल्ने होला स्थिति बाध्यता होला उनीहरूको तर वास्तविकता सबैले बुझिरहेछ कि स्थानीय तहको निर्वाचन अपरिहार्य छ यो हिसाबले जनताकै आवश्यकता हो त नेताहरूकोलाई डिफरेन्स होला तर प्रत्येक नागरिकले चाहे मधेसी होस् चाहे जुनसुकै समुदायको होस् उसले चाहन्छ कि स्थानीय सरकार बनोस् स्थानीय सरकार भने उसको सरकार हो त्यो मधेसीको पनि सरकार हो मुस्लिमको पनि सरकार हो खास गरी डाक्टर साहब संविधान जारी भइसकेपछि एक खालको सबैलाई लागेको थियो कि मुलुक शान्ति स्थिरतातिर अगाडि बढ्छ समृद्धिको दिशातिर अगाडि बढ्छ तर कहीँ कतै फेरि पनि हामी यस्तै विवादमा गन्जागोल माहौलमा यस्तै अभाव र चाहिँ अन्यलता बिचमा रुमल्लिएको कि भन्ने फिल भइरह होला यहाँलाई पनि कारण के हो किन यस्तो भइरहेछ के भने संविधान बनाउँदाखेरि जुन अन्तरिम संविधानमा भएका प्रावधानहरू थिए अन्तरिम संविधानमा सबै राजनीतिक दलको एउटा कन्सेन्सस डकुमेन्ट थियो र त्यसमा जुन जनताले अधिकार पाएको थियो त्यो अधिकारहरू केही कटौती भएका छन् यो संविधानमा र के भने नेपालमा जुन पहिचानको मधेसीको छ कतै कतै मधेसीलाई हेप्ने प्रवृत्ति छ कि उसको प्रति हेर्ने नजरिया जुन छ नि यो इन्डियन हो कि दुई नम्बर नागरिकको रूपमा हेर्ने जुन छ नि त्यो एउटा ठुलो पीडा मधेसी समुदायले भोगिरहेछ त्यस कारण उनीहरूप्रति हेर्ने नजरिया सकारात्मक कुनै कसैको प्रति पनि म भन्छु सबैको प्रति हाम्रो हेर्ने नजरिया कमी कमजोरी सबै ठाउँमा हुनसक्छ सबै म हुनसक्छ तर हाम्रो हेर्ने नजरिया सकारात्मक हुनुपर्छ संविधानले कहीँ कतै त्यो खालको सङ्केत गर्छ होइन जसले अनर लिन सकेन होइन अब त्यो त डिटेलमा जुन छ अब राजनीतिक दलका मान्छेहरूले भन्लान् तर सुन्नमा आएको यही कुराहरू कि केही अधिकारहरू जस्तो पर्सेन्टेजमा भोटिङको कुराहरू छन् जस्तो 50% पपुलेसन भन्छन् तराईका 20 जिल्लामा छन् होइन पाहाडका 4 जिल्ला त छोडिदिउँ जहाँ पपुलेसन कम छ बाँकीको रेसियो पर्सेन्टेज पपुलेसनको रेसियोमा जस्तो अन्तरिम संविधानमा थियो अहिले त्यो रेसियो अलिक फरक भएको छ भनेको यो एजेन्डालाई कसरी सेटल गर्नु तपाईँको सुझाव के हुन्छ होइन सबै सेटल गर्ने एउटै तरिका गिभ एन्ड टेक सबै राजनीतिक दल बसेर एउटा निष्कर्षमा कन्क्लुजनमा पुग्नुपर्छ त्यो किनभने देशप्रति सबैको माया छ त्यो नभएसम्म स्थानीय तहको निर्वाचन हुन दिन्न भन्ने कुरालाई त्यो गलत हो
स्थानीय तहको निर्वाचन हुनुपर्छ र आफ्ना हक अधिकारका निम्ति यो संविधान भनेको अपरिवर्तनीय डकुमेन्ट होइन हैन छैन त्यसकारण त्यसमा केही संशोधनहरू कसैको हक अधिकारको केही कमी कमजोरी रहेछ भने त्यसको निम्ति अधिकारको निम्ति लडाई लड्दै गर्नुस् हैन संशोधनका प्रक्रिया देखि लिएर सबै गुरुको तर स्थानीय मलाई लाग्छ मधेसवादी दलहरू पनि आन्तरिक रूपले तयार छन् त्यार हुनुपर्छ निर्वाचनको विकल्प खोजिनु हुँदैन हैन निर्वाचनको विकल्प निर्वाचन हो हैन मैले विकल्प के भनौं किनभने यो जनताको निम्ति हो र नेताहरूको लागि पनि हो उनीहरूको पनि त कार्यकर्ता थुप्रै एडजस्टमेन्ट हुन्छन् त्यसकारण यो नेताको हितमा पनि छ जनताको हितमा पनि छ हामी एकैछिन ब्रेकमा जान्छौँ भिजन समाजमा आज हामी डाक्टर सुरेश कुमार कनोडियासँग कुराकानी गर्दैछौँ उहाँ नेपाली काङ्ग्रेसको नेताको रूपमा हामीसँग आज आमन्त्रित हुनुहुन्छ उहाँसँगको संवाद जारी छ भिजन टेलिभिजन हेर्दै गर्नुहोला